नेपालबाट ल्याएको वाइ चाउचाउ पनि बोक्ने गरेको छु। नेपालमा जस्तो मोमो चाउमिन सुकुटी भुटान खान नपाइने। आर यु ह्यापी विथ अस? Yes. थ्याङ्क यू सो मच। I love my boy to Nepal. बेलुकासम्म हामी त्यो जङ्गल पुग्छौँ होला। यो घाँस खल्दा गाइज है। नेपाल फुड भर्सेस रोमानियन फुड विच इज गुड? जीवन त पारा उतातिर गाउँबारी उता तोरीबारी बिचमा छ हाम्रो मकैबारी। Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from Prundu. So guys है टक्क खानासाना बनाइसकेको छु मैले। अहिले बिहानको 6:30 भइसकेको छ है गाइज। अनि यहाँ पानी नआएको म अहिले यसो टिफिनमा पानी सानी खानु पर्यो नि गाइज हैन। अनि आज तपाईहरुलाई मैले गाउँबारी देखाउँछु भनेको छु नि त गाइज। हिजोको भ्लगमा हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने हेर्नु होला है। टक्क आज गाउँबारी देखाउँछु हजुरलाई। अनि मर्निङमा चाहिँ हामी खाने यहाँ पानीको यसो तपाईहरुलाई अपडेट गराउन आएको म है। हाम्रो चाहिँ टक्क बोरिङमा मोटर जोडिन्छ, साना लाइन दिन्छ गाइज। यु क्यान सी टक्क यो प्लगमा लाइन दिइसकेपछि मुनिबाट अन्डरग्राउन्ड पानी यसरी आउँछ गाइज। यहाँ पाइप हेर्नुस् कलाहरू हामीले खाने पानीको पाइप गाइज यहाँ सही हो। अब एकछिन वेट गर्नुपर्ने हुन्छ। पानी सानी चट्ट भर्ने टिम्सोलाई बोतलमा है। अब भने ठाउँमा पानी हुन्न नि त गाइज यार। पारीतिर पानी सानी भरौँ च्याप्प लाएर अनि खानासाना खानुपर्ने हुन्छ, ड्युटी जानुपर्ने हुन्छ है। 6:30 भइसकेको छ। 7:30 बजे हामी सबै उपस्थित हुनुपर्छ है। यत्रो पानी आउँछ गाइज, यस्तो मिठो पानी आउँछ यहाँ। चिसो है, यो अन्डरग्राउन्डको पानी हो। देखि एकछिन जान दिउँ। यो पुरानो पानीहरू गयो भने सही हुन्छ कि यो पाइपमा होइन, फुस्ना सुस्ना छिरेर बस्या हुनसक्छ नि त। सो त्यही भएर एकछिन यो पानीलाई चाहिँ जानु दिनुपर्छ अगाडिको पानीलाई। ढक्क लाएर स्टार्टिङ चाहिँ आज खानेपानीबाट है गाइज। खानेपानीबाट हाम्रो भवाल आजको हाम्रो गाउँबारी भवाल देखाउनु पर्छ हजुरहरूलाई है। सही हो। यति पानी सानी भर्छु अनि रुममा गएको खानासाना खान्छु नि चट्ट रेडी भएर चल्दिन्छ है। आमामा कति चिसो पानी हो गाइज यार। आम्बो सही हो। नेपालबाट ल्याएको यो ब्याग चाहिँ खाने बानी बोक्न टिफिन बोक्न ठिक्क भइरहेछ गाइज यार। अनि खाजा कहिलेकाहीँ यसो पास्ता लगे हुन्छ होइन, पुगेन भने तनाव हुन्छ। अनि हिजोको त अलिक चिसो भइहाल्यो है। नेपालबाट ल्याएको वाइ चाउचाउ पनि बोक्ने गरेको छु। यो चाहिँ एक्स्ट्रा हो गाइज। यस्तै अब काम धेरै भएर भोक लाग्यो भने त बोक्नु पऱ्यो नि गाइज यार। नेपालमा जस्तो मोमो चाउमिन सुकुटी भुटान खान नपाइने तनाव हुन्छ हौ। मौसमहरू परिवर्तन हुँदैछ यहाँ पनि है। गर्मी सुरु हुँदैछ बट बिहान राति चाहिँ चिसै हुन्छ। सिरक ओढेरै सुत्नुपर्ने अवस्था छ अहिले पनि। दिउँसो चाहिँ घाम चर्केर तनाव हुन्छ गाइज है। यो चाहिँ यहाँको हाम्रो आरुबारी रहेछ है। हाम्रो यो बोसको आरुबारी सही हो गाइज। भोलिपछि आरु सारू पऱ्यो भने त खाने हामी नै त हो नि गाइज होइन। खानु पऱ्यो नि गाइज होइन। यहीँ नजिक बस्ने भइसकेपछि त फाइनली हामी गाउँबारी आएर टक्क काम साम गरेर अहिले दिउँसोको लन्च टाइम भइसकेको छ। इट्स 12:02 गइसकेको अवस्था र हामी चाहिँ यहाँ नास्ता खानलाई बसिरहेको छौँ है। नास्ताको लागि हाम्रो यहाँ चिसो आइसकेको छ। कोल्ड ड्रिङ्क्सहरू पेप्सी एन्ड हाम्रो ब्रेड एन्ड हियर इज आवर फ्लोरिया म्याम। हेलो म्याम। Hello. How are you? I'm not so well, but I try. Doing something well. Okay. Yeah. I'm okay because I'm with my boy. Yeah. Are you happy with us? Yes. Yeah. Thank you so much. I love my boy to Nepal. Yeah. अनि हाम्रो यहाँ रोटी तिलक भाइले बनाएको तेजेन्द्र ब्रदरको के छ खाजा? रोटी नै हो? रोटी नै हो। तरकारी तेजेन्द्रको अनि लाइक खै टिफिन ल्याएर एउटाहरू सही हो। यही आजको हाम्रो काम भनेको है। हजुरलाई देखाइदिउँ टक्क हाम्रो काम भनेको यो गाउँबारी छ होइन। यो गाउँबारीको बिचबिचमा यो नचाहिने यस्तो घाँसहरू मानौ न, यस्तो घाँसहरू पलाएको हुँदो रहेछ है। यस्तो घाँसहरूलाई चट्ट यो यस्तो उखालिदिने आउट गरिदिने। इट्स ओके, नर्मल जब है गाइज। र यो गाउँबारी हेर्नुहोस् कहाँसम्म छ गाइज है। यु क्यान सी पछाडि जङ्गल यत्रो एरिया छ। हामी अगाडिदेखि आएको गाइज है। एक लाइनमा मात्रै आएको छौँ। भर्खरै आधी सकेको छ। आधी दिनमा यार त्यो जङ्गल पुग्न अझै आधी समय लाग्छ। बेलुकासम्म हामी त्यो जङ्गल पुग्छौँ होला। यो घाँस उखाल्दा गाइज है। यही थियो आजको अपडेट। गाउँ हेर्नुहोस् गाइज यार सही छ नि त गाउँबारी। 2-4वटा टिकटक पनि हानिदिने हो गाइज एकछिनमा। यहाँनिर खाजा खाउँ पहिला टिकटक हानिदिने हो। अनि यही हो गाउँको हामीले घाँस उखाल्नुपर्ने छाड्नुपर्ने काम आजको। अनि हाम्रो यहाँ सिँचाइको लागि पानीको लागि हेर्नुहोस् यहाँनिर यस्तो डेन्जर सही तरिकाको सिस्टम गरेको छ क्या हाम्रो यहाँ। मेन यहाँ सेन्टर पोइन्ट एउटा राखेको छ। अनि यो रोलिङ पुरै यो एरियामा लाइन हानेर पानी छर्दो रहेछ कि गाइज। यो एरिया पुरै भ्याउँछ यो एउटाले। यस्तो डेन्जर यार सही हो। यहाँनिर यु क्यान सी यार सिँचाइको लागि पानी झरिरहेको छ गाइज घुमेर है। सर्लक्क यो पानी पुरै राउन्ड हानेर भ्याउँछ है एउटाले। यसले यस्तो डेन्जर हुन्छ यहाँ पानीको पाइप ल्याएर।
अनि जेनेरेटर चाहिँ यहाँ लाइन दिनको लागि। सो हाम्रो यहाँ खाजा चाहिँ अब स्टार्ट भइसकेको छ। लेट्स सी अब म पनि खाजा खाउँ है। मैले चाहिँ चट्ट लाएर पास्ता ल्याएको थिएँ गाइज है। Hey, eat with us. Okay, sure. Yes. Nepal. Yeah, Nepal. Food. And Romanian food. Nepal food versus Romanian food. Which is good? It's good. But it's spicy. Yeah, it's spicy. We all eat spicy. उहाँहरूले चाहिँ पिरो खानुहुन्न कि गाइस, सबै गुलिया खानुहुन्छ, त्यही भएर उहाँहरूलाई चाहिँ हाम्रो तर्काहरू एकदम पिरो लाग्छ कि पिरो नभयो भने है। यु क्यान सी मैले चाहिँ पास्ता ल्याएको छु गाइस है। यहाँ ब्रेड सेड सबै छ, यहाँनिर यो चिज सबै छ, अब कोल्ड ड्रिङ्क्सहरू छ, चट्टा खाने। यही थियो आजको अपडेट। हाम्रो यहाँ 5 जना टिम छौँ। अब आजको हाम्रो जस आज दिन बित्यो। अब यो दिन कति दिन काम गर्नुपर्ने आई डोन्ट नो। यहाँ त म्याक्सिमम् धेरै दिन लाग्ला जस्तो छ। यो ठुलो फाँटमा छ कि गाइस, यो तराईको फाँट जस्तो हेर्नुहोस् गाइस यहाँनिर। अब यतापट्टि मकैबारी पनि छ गाइस। अब यो मकै पनि कहिले ठुलो हुन्छ, रेडी हुन्छ, टक्कै मकैको झारो खाल्ने गोड्ने सबै काम अब हाम्रै होला सायद है। लेट्स सी के हुन्छ हेरौँ। काम गर्न आएको जे भयो नि काम गर्नु पऱ्यो नि गाइस है। त्यही हो। अब अरू ठाउँमा चाहिँ सानोतिनो खेतीहरू हुन्छ होला है, तरकारीहरूको, आलु प्याजहरूको। हाम्रो चाहिँ यो ठुलो फाँटमा चाहिँ यस्तो गहुँहरूको, जौँहरूको, अनि मकैको, तोरीको एकदम ठुल्ठुलो एरियामा खेती हुँदो रहेछ कि हाम्रो यहाँ बसको चाहिँ है। ल नरक जीवन त पारा चट्ट हाम्रो यहाँ चेसलाई चाहिँ रोमानियन भाषामा नरक भन्दो रहेछ है। सो गाइज खाजा खाइयो है। एकछिन अब टिफिन टाइम, लन्च टाइम अझै बाँकी नै छ। 12:36 भइरहेको छ, 1 बजीसम्म लन्च हुन्छ हाम्रो है। अब एकछिन यसो हजुरहरूलाई अझै भ्लग एड गरिदिउँ भनेर आएको म चाहिँ है। अस्ति नै मैले एकचोटि हजुरहरूलाई तोरीबारी भर्सेस मकैबारीको भ्लग देखाएको थिएँ नि। हो त्यही भ्लगमा पनि यही बारी मैले देखाएको थिएँ। मैले उहाँ स्टार्टिङ गरेको थिएँ, उहाँ मकैबारीबाट। त्यो भन्दा उता तोरीबारी छ। अनि हाम्रो काम भनेको यो खाल्टोभित्र इलेक्ट्रिक लाइन बिछाउने काम थियो, जुन काम सम्पन्न भइसकेको अवस्था। अब यसलाई फुल रूपमा पुर्ने काम चाहिँ अब जेसिबीले गर्छ है। हामीले चाहिँ अलिअलि यसो स्टार्टिङ मात्रै गर्दै हो। हेर्नुहोस् यहाँ सिँचाइको लागि पानीहरू यस्तो मजाले हालिरहेको छ यार। सही हो। हाइच मकैबारी है सबै गाइज। यो मकैबारी हाइच। उतातिर गहुँबारी, उता तोरीबारी, बिचमा छ हाम्रो मकैबारी। घाम चर्केर तनाव भएर चस्मा लगाइदिएको, बल्ल अलिकति फ्रेस देखिएको छ ठाउँ है। यति अब एकछिन बस्छु, आराम गर्छु, रेस्ट गर्छु, अनि फेरि काम सुरु गर्नुपर्ने हुन्छ। कामको बेलामा भ्लग बनाउनु मिल्दैन नि त गाइज होइन। सो त्यही भएर टक्क लाएर यसो ब्रेक टाइममा भ्लग बनाइदिएको। रोमानिया आएर यसरी एग्रिकल्चरको कामहरूमा टक्क आफू एक्टिभ भएर लागेर हजुरलाई देखाउन पाउनु आइ एम सो लकी गाइज। र भिडियोलाई धेरै धेरै सबैले माया गरिदिनु भएको छ, त्यसको लागि पनि आइ एम सो ह्याप्पी। र थ्याङ्क यू सो मच टु माई जेआर फ्यामिली मेम्बर्स भन्न चाहन्छु है। अनि जो मेरो अब जेआर फ्यामिली मेम्बरमा नयाँ मान्छेहरू जोडिनु भएको छ उहाँहरूलाई पनि एकदम वेलकम छ। धेरै माया गरिदिनु भएको छ, सब्सक्राइबर एकदम ग्रो हुँदैछ है। अनि जे होस् अब आगामी दिनमा अझै मिसन 10K को छ मेरो। 10K सेलिब्रेसन चाहिँ खतरा गर्न मन लागेको छ मलाई होइन। भर्खर 5K क्रस भएको छ। अब 10K छिटोभन्दा छिटो हजुरहरूले भिडियोलाई सबैमा सेयर गरिदिनु होला। रोमानियाको एग्रिकल्चर सम्बन्धी काममा के कस्तो हुन्छ भनेर सबैले जानुन्, सबैले बुझुन् भनेर हजुरले मेरो भिडियोहरूलाई सबैमा सेयर गरिदिनु होला है। अनि चाँडैभन्दा चाँडो 10K पुगोस् र टक्क हजुरहरूको अगाडि 10K सेलिब्रेसन चाहिँ बवाल गाइज खतरा गर्नुपर्ने हुन्छ। सो यति हो आजको अपडेट। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु है त गाइज। ओके बाई बाई, सी यु अन नेक्स्ट भ्लग। लट्स अफ माया फ्रम Prundu Romania. Yes, सही हो।